नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सिद्धि विनायक गणेश भगवान को दिव्य कृपा बरसी रहोस्। आज मिति 2081 साल साउन महीना 15 गति मंगलवार, तदनुसार जुलाई 30 तारीख सन 2024 नेपाल सम्बत 1144 दिल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु कालयुक्त नाम संवत्सर श्रावण कृष्ण पक्ष को आज दशमी तिथि। कृतिका नक्षत्र वृद्धि योग वणिज करण आनंद आदि योग में आज गद योग परेको छ। सूर्योदय समय बिहान 5:27 रहेको छ भने सूर्यास्त साँझ 6:52 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन वृष राशि होने। चंद्रमा को वास आज दक्षिण दिशा में, चंद्रमा को स्वरूप रहेको छ सेतो। आज कुनै पनि महत्वपूर्ण काम गर्दा सेतो अथवा रातो कपड़ा लगाएर काम गर्नु पनि शुभ मानिन्छ। यात्रा को लागि राम्रो शुभ साहित्य आज पूर्व दिशा र दक्षिण दिशा को लागि अति राम्रो शुभ साहित्य जुरेको छ। आज साउन 15 अर्थात खीर खाने दिन। आज विशेष गरेर साउनमा खिरको ठुलो महत्व रहने गएको छ। आज खिर खाने दिन हो र आजको दिन मङ्गलबार भगवान गणपति देवताको दिव्य बार भएको हुनाले आजको दिन मङ्गलबारको दिनमा तुलसी पत्र नटिप्ने, मङ्गलबार नयाँ कपडा नलगाउने, मङ्गलबार शरीरमा तेल नलगाउने, मङ्गलबार नयाँ काम पनि शुभारम्भ नगर्दा राम्रो हुने दिन हो। तर गर्नै पर्यो भने 12 बजेपछि अथवा शुभ बेला, लाभ बेला, अमृत बेलामा काम गर्नु शुभ हुन्छ। आज नयाँ काम गर्दा अमला अथवा गुड खाएर काम गर्नुहोला। आजको लागि विशेष गरेर भगवान्लाई नैवेद्यिक रूपमा केरा अथवा नरिवल भोग लगाउन अति उत्तम। आज भगवानको लागि अथवा लड्डु भोग लगाउने, तिलको लड्डु, बेसनको लड्डु पनि आज भगवानलाई अति प्यारो हुने दिन। आज भगवानलाई रातो वस्त्र लगाइदिनु, राता ध्वजाहरू चढाउनु र त्यस्तै आजको दिन भगवानलाई सेता ध्वजा र सेतो अक्षता, श्रीखण्ड चन्दन, रक्त चन्दन आदिले पूजा पनि विशेष महत्त्वपूर्ण मानिन्छ आजको दिन। र अरूको लागि विशेष गरेर यो मङ्गलबारको दिन आज के गर्नु के नगर्नु यसबारेमा पनि केही विशेष जानकारी। औषधि सेवन र सर्जरी शल्यक्रिया, अपरेसन आदिको लागि दिन राम्रो। अचल सम्पत्तिको कारोबार जस्तै घर जमिन जग्गाको लागि उत्तम। निर्माण सम्बन्धी कामको लागि उत्तम। काठको काम गर्नको लागि राम्रो। रक्तदानको लागि उत्तम दिन हो आज। आगो सम्बन्धित कार्यहरू, हात हतियारसँग सम्बन्धित कार्य, अस्त्र शस्त्र निर्माण खरिद बिक्रीको लागि उत्तम दिन आज रहन गएको छ। आज लिएको ऋणको प्रथम किस्ता चुक्ता गर्न सुरु गर्नको लागि आज दिन राम्रो दिन। तर ऋण भने आज लिनलाई त्यति राम्रो मानिँदैन। आज हिंसा काटमार तथा क्रूर निर्दयी कार्यहरू नगर्दा शुभ हुने दिन हो। शिक्षा अध्ययन कानुनी कोर्ट कचहरी मङ्गलबारको दिन सुरु गर्नु हुँदैन। उत्तर दिशाको लामो दुरुकी यात्रा पनि आजको लागि त्यति उपयुक्त मानिएको छैन। र आज भगवान गणेश र हनुमानजीको आराधना अत्यन्त फलदायी हुने, हनुमान चालिसा पाठ गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर गणेशजीलाई दुबो चढाउनु र रक्त चन्दन चढाउनु अथवा रातो टिको लगाइदिनु र त्यस्तै ओम गं गणपतये नमः गणेशजीलाई विशेष गरेर पूजा गर्नु, गं गणपतये नमः मन्त्र जप्नु, हनुमानजीको पनि विशेष बेलुका हनुमान चालिसा पाठ गर्नु, त्यसो गर्नाले सदैव मङ्गल हुने शास्त्रमा उल्लेख गरिएको छ। मकर राशिको लागि भने आजको बार घात बार हो। सवारी साधन कतै नकिन्नु होला, हुन अरू राशिले नकिन्दा हुने तर मकर राशिलाई विशेष घात बार भएको हुनाले हरेक काममा अलिकति सावधानी अपनाउनु, किनकि यो घात बार हो मकर राशिको लागि। विशेष गरेर मकर राशिले टाढाको सहायता नगर्नु, विवाह आदि गर्न त यो साउनमा हुँदैन र मिल्दैन कहिले पनि। मङ्गलबार मकर राशिले कहिल्यै विवाह गर्नु हुँदैन र त्यस्तै मङ्गलबारको दिन विशेष गरेर मकर राशिले मुद्दा मामिला झै झगडा पनि मङ्गलबार कहिल्यै पनि नगर्नु, मङ्गलबार बार्नै पर्ने दिन हो मकर राशिको लागि। र आजको लागि अन्य विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहनु गएको छ। 16 गति बुधबारको दिन भोलि एकादशी, कामिका एकादशी व्रत भोलि रहन गएको छ। भोलि अग्नि, रुद्री र लाखबत्ती जुरेको दिन हो। पर्सि 17 गति बिहिबारको दिन प्रदोष व्रत रहेको छ। 18 गते शुक्रबारको दिन अग्नि र रुद्री दुवै जुडेको दिन घण्टा कर्ण चतुर्थी रहन गएको छ। यो विशेष गरेर 18 गते शुक्रबारको दिन, 20 गते आइतबारको दिन दर्श श्राद्ध हलोबार नै मित्रता दिवस रहन गएको छ भने 25 गते शुक्रबारको दिनमा नागपञ्चमी, नाग पूजा, नाग नाच्ने रहन गएको छ। ललितपुर दानघाट धापा मेला
रहन गएको छ। यसरी यो नागपञ्चमीमा विशेष गरेर नागको पूजाको ठुलो महत्त्व रहन गएको छ। नागको विशेष यो महिनामा 25 गते कसैलाई नागले दुःख दिइरहेका छन् भने नागको पूजाको ठुलो महत्त्वपूर्ण पावन पर्व आइरहेको छ। यो पावन पर्व अत्यन्त महत्त्वपूर्ण दिन रहन गएको छ र यसरी आजको दिनलाई विशेष रूपमा कुनै नयाँ काम नगरी नहुने अवस्थामा हुनुहुन्छ, गर्नै पर्ने स्थितिमा हुनुहुन्छ भने नयाँ काम गर्नुको लागि यहाँले विशेष गरेर शुभ बेला, लाभ बेला, अमृत बेला पारेर काम गर्नुभयो भने अझै राम्रो मानिन्छ र शुभ बेला, लाभ बेला, अमृत बेलामा गरेका काममा विशेष लाभ मिल्ने, सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। र अब यसरी लाभ बेला, अमृत बेला, शुभ बेला कतिखेर छन् यसबारेमा म जानकारी गराउँदैछु। 5:26 7:07 रोग बेला, 7:07-8:48 उद्वेग बेला, 8:48-10:29 सर बेला, 10:29-12:10 लाभ बेला, 12:10 1:51 अमृत बेला, 1:51 3:32 काल बेला, 3:32-5:13 शुभ बेला, 5:13-6:54 रोग बेला रहनेछ। यो त थियो आजको लागि नयाँ काम गर्दा विशेष गरी नि शुभ साहित पारेर गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। र अब आजको लागि एउटा जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, यदि यहाँको लागि घर परिवारमा, आफन्तमा, सँगै परिवारमा विवाहको लागि कुरा आउने, कुरा अगाडि नबढ्ने भने यस्तो ठाउँबाट कुरा नआउने, कहिले के हुने, कहिले के हुने, विवाहमा निकै ढिलो हुने भने यस्तो नहुने, यस्तो समस्या परिरहेको छ, अवस्था देख्नुभएको छ भने एउटा उपाय अपनाउनु होला। के गर्नुहोस् भन्दा बिहिबारको दिनमा त्यो दिनमा तपाईँले शुद्ध भोजन गरेर बस्नु, 3 बजेपछि 2 राम्रा फुल्का माला लिनु र 2 राम्रा फुल्का माला लिएर त्यसपछि यहाँले राम्रा 2 फुल्का माला लिएर यहाँहरू भगवान् लक्ष्मीनारायणको दिव्य मन्दिरमा जानुहोस् र लक्ष्मीनारायण भगवान्को मन्दिरमा गएर लक्ष्मीनारायण भगवान्लाई 2 फुल्का माला चढाइदिनु र हे भगवान् नारायण, हजुरको स्वरूप हाम्रो घर परिवारमा होस्, मेरा सन्तानमा होस् भनेर तपाईँले एउटा भकल गर्नु, भगवान् लक्ष्मीनारायणलाई बिन्ती चढाउनुहोस्, मेरो छोराको, मेरो छोरीको राम्रो योग्य वर वधूसँग विवाह होस् भनेर, र चारपट्टि परिक्रमा गर्नुहोस्, 1 दर्जन पहेँलो केरा चढाएर ढोक गरेर आउनुहोस्, तपाईँको नतिजा छिटै नै सफलता मिल्ने, राम्रो ठाउँबाट कुरा आउँछ र विवाह छिटै नै हुन्छ। विवाहको लागि ढिलो भइरहेको छ भने यस्तो भइरहेको छ भने छैन भने विवाह गर्ने योग्य कन्याको लागि भने विशेष गरेर सुत्ने कोठा बाह्यकोणतिर कोठो बनाएर सुताउनु भयो भने छिट्टै विवाह हुन्छ। बाह्यकोण भनेको पश्चिम र उत्तरको बिचमा जुन भाग जगेको छ त्योतिरको कोठामा कन्यालाई सुताउने गर्नुभयो भने छिटो विवाह हुन्छ बाह्यकोणमा सुत्नाले। र त्यस्तै कन्यालाई विशेष पहेँलो कपडा धेरै लगाउनाले पनि विवाहलाई राम्रो शुभ हुने शास्त्रमा उल्लेख गरिएको छ र भगवान् शिवजीको पूजा आराधनाले पनि सुयोग्य वर्षको विवाह हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन तपाईँको लागि अत्यन्त फलदायी र राम्रो दिन हो। आज तपाईँको मनमा राम्रा राम्रा भावनाहरू जागृत भएर आउलान्, आफूले गरेको कामबाट राम्रो नतिजा आउने, शुभ समाचार सुन्न पाइएला। आजको दिन तपाईँको लागि बोलीको प्रभाव चारैतिर फैलिएर जाला। तपाईँको बोलीले सबै व्यक्ति आज आफन्त बन्दै जानेछन् भने आज ठुला ठुला काम पनि बोलीको भरमा हुने, तपाईँको आज मिठो मिठो खाने योग राम्रो गर्ने दिन, सफल दिन र राम्रो उत्तम दिन तपाईँको आज अति राम्रो शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि सेतो, शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको 3। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज रमाइलो दिन, मनोरञ्जनपूर्ण दिन। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो, रमाइलै रमाइलो गर्ने, मिठो मिठो खाने, आज कुनै मनोरञ्जनमा सहभागी हुने योग बनेको छ भने आजको दिन तपाईँको लागि घर परिवारमा कुनै शुभ कार्यमा शरीर भइएला वा आफन्तजनसँग भेटघाट होला, शरीर फुर्तिलो होला, बोली वचनबाट सबै व्यक्ति प्रभावित होलान्, काम गर्नमा मन लाग्ला, घर परिवारमा सुख शान्ति छ होला, सोचे आँटेका सबै काम पुरा हुने खालको अत्यन्त उत्तम शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि घिउ रङ, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 6। मिथुन राशि,
मिथुन राशि हुने तपाईँहरू सबैको लागि आजको दिन भने अलिकति ख्याल गरेर काम गर्नुहोला। अचानक कुनै न कुनै समस्याहरू आउने हो कि भन्ने डर छ, ग्रह अलि त्यति राम्रा देखिन्नन्। स्वास्थ्यमा पनि ध्यान दिनुहोला, खानपानमा विचार पुर्याउनुहोला, सवारी साधन प्रयोग गरेर एकदमै चनाखो भएर चलाउनुहोला। आज ध्यान दिएर काम गर्नुहोस्। काममा अनेक प्रकारका चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन हो। समय आज त्यति भरपर्दो नभएको हुनाले तपाईँ पनि त्यस्तै सतर्क भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु, नयाँ काम सुरु नगर्नु र गरेका काम राम्रोसँग गर्नु। आजको दिन राम्रो बनाउनको निमित्त ओम गं गणपतये नमः यो मन्त्र जप गर्नु र आजको दिन तपाईँको लागि शुभ रङ आज रातो, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 5। कर्कट राशि, कर्कट राशि नै तपाईँको लागि भने आजको दिन फलदायी दिन हो। आज हरेक काममा तपाईँलाई राम्रै राम्रो तरक्की हुने, उन्नति हुने खालको समय छ। तपाईँको मेहनत र परिश्रमको मिठो फल प्राप्ति होला, दिगो फाइदा हुने र आफूले आँटेका काम सफल हुने खालको समय छ। समय अत्यन्त भरपर्दो, राम्रो, दिव्य, उत्तम दिन हो। तपाईँले सोचे आँटेका सबै काम फलदायी हुने, सफल हुने अत्यन्त दिव्य दिन तपाईँको आज रहेको छ। शुभ रङ तपाईँको लागि आज सेतो, शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईँको आज 1। सिंह राशि, सिंह राशि भने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन राम्रो दिन हो। आज राम्रै राम्रा काम भन्ने योग छ। आजको दिन तपाईँको लक्ष्य प्राप्त गर्न सकिने विभिन्न अवसरले तपाईँलाई पछ्याउँदै जाँदा जानेछ। आजको दिन तपाईँको लागि काम गर्नमा राम्रो सुखद अवसर प्राप्त होला। कामको सन्दर्भमा विशिष्ट ठुला ठुला व्यक्तिसँग भेटघाट हुने, विद्या, कृति, यश, आयु, आरोग्यता प्राप्त हुने, भाग्यले साथ दिने, चौतरीको उन्नति, प्रगति, सफलता मिल्ने आजको दिन तपाईँको लागि धेरै फलदायी, उत्तम, शुभ दिन यहाँको देखिएको छ। चौतरीको उन्नति हुने शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको गुलाबी रङ, शुभ देवता भगवान सूर्यनारायण, शुभ अङ्क तपाईँको आज 2। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर मध्यम देखिएको छ। आजको दिन कतै कतै अलिकति सङ्घर्ष गर्नुपर्ला, अलिकति ध्यान दिएर काम गर्नुपर्ला, तर धेरै यसो काममा राम्रै प्रगति हुने, उन्नति हुने योग छ। विद्या, बुद्धि, ज्ञान, विज्ञान पनि प्राप्त होला, तर धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति दौडधुप, परिश्रम धेरै गर्नुपर्ला। सावधानी भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु, आफूभन्दा योग्य अनुभवी व्यक्तिसँग राय सल्लाहपूर्वक काम गर्नु र आजको दिन यहाँको लागि राम्रो होस् भन्नको लागि आज तपाईँले गणेशजीलाई स्मरण गर्नु, गणेश भगवान्लाई दुबो चढाउनु, रातो फुल चढाएर पूजा गरेर काम गर्नु, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ रङ तपाईँको लागि आज रातो, शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईँको आज रहेको छ 5। तुला राशि, तुला राशि हुने तपाईँको लागि भने आजको दिन कार्यक्षेत्रमा अलिकति केही ध्यान दिनुपर्ने दिन छ। आज काम गर्दा गर्दै कार्यमा बिचबिचमा अवरोध आउन सक्ने खालको समय छ र कसै कसैलाई बाध्यात्मक परिस्थितिमा काम गर्नु पर्ला, कसैलाई कसैले धोका दिन पनि सक्ने, कुनै कुनै काम रोकिने, कतै कतै अप्ठ्यारो हुने, कतै धन खति हुने, कसैसँग विवाद हुने, विभिन्न रूपमा केही न केही बाधा अडचन पर्न सक्ने खालको समय भएको हुनाले सावधानीपूर्वक काम गर्नु, विचार पुर्याएर काम गर्नु, जोसुकैको भर नपरौँ यहाँको लागि राम्रो हुने। आजको दिन दैनिक ग्रह गोचर देखिएको छ। सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने आजको दैनिक ग्रह स्थिति देखिन्छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ 1। शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज रहन गएको छ 6 नम्बर। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन मध्यम रूपमै देखिएको छ। अढैया शनि ग्रहले गर्दा सावधानी अप्नाउनै पर्ने दिन हो र हेलचेक नै गर्नुभयो भने कसैसँग विवाद पनि पर्न सक्छ, तर मिठो बोलेर धैर्य भएर काम गर्नुभयो भने सफलता नै सफलता हात पर्ने दिन हो। आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक पनि छ। राम्रो काम गरे राम्रो फल प्राप्ति हुने, नराम्रो गरियो भने नराम्रो हुने, केही न केही बाधा अडचन पनि पर्न बेर नलाग्ने हुनाले सतर्क भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ आज सेतो, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 2। धनु राशि, धनु राशि हुने तपाईँको लागि भने तपाईँले गरेको प्रयास पूर्ण सफल हुँदै जाला। आज सूझबुझले गरेका काममा पूर्ण सफलता प्राप्त हुने, समस्त सुख सुविधाहरू बढेर आउला, देश विदेशका काम बन्लान्, आज भौतिक सुख सुविधाहरू पनि बढेर आउला, घरमा मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटोसाट गर्ने, आत्मीयजनसँग भेटघाट हुने र नयाँ नयाँ काम गर्ने अवसर पनि जुट्ला, शरीर फुर्तिलो चङ्गा उत्साहित हुने, सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ।
शुभ रंग यहाँको लागि आज पहिलो शुभ देवता भगवान श्री कृष्ण। शुभ अंक एक मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज तपाईँको मेहनत अनुसारले फल प्राप्ति हुने, कार्यमा केही ढिला सुस्ती तर काम सफल हुने नै दिन हो। आज ठुला ठुला महत्त्वपूर्ण काम हात पर्ने दिन छ। तपाईँले राम्रो मेहनत गर्नुभयो भने तपाईँ पूर्ण सफल हुने। हेलचेक राईले तपाईँलाई आज धोका पनि दिन सक्ने हुनाले आज कसैको लैलैमा नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकले विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज धेरै यसो काममा राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्ने, कुनै कुनै काम ढिला सुस्ती हुने भएको हुनाले सतर्क भएर काम गर्नु। ओम गणपतये नमः मन्त्र जप गर्नु। आजको लागि शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छ 6 नम्बर। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन ग्रह गोचरले अलिकति 7.5 शनि ग्रहले गर्दा अलमल गराउने, आलस्यता बढाउने खालको समय, शरीरमा अलिकति कतै कतै आलस्यताले घेर्ने खालको समय छ। व्यर्थमा काममा सङ्घर्ष गर्नुपर्ला भने यस्तो त्यति राम्रो देखिएको छैन। सजग भएर विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने, दैनिक ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको आज रहन गएको छ 6 नम्बर। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई न्याले रहेर आजको दिन ग्रह तपाईँको लागि आज राम्रो दिन हो। आज भाग्यले साथ दिएला चौतर्फी उन्नति प्रगति हुने, सोचेका काम पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो फलदायी उत्तम दिन देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज पहेँलो, शुभ देवता भगवान लक्ष्मी नारायण। शुभ अङ्क तपाईँको 2। हवस् त यहाँहरू सबैको दिन यहाँको लागि आज मङ्गलमय होस्, भगवान लक्ष्मी नारायणको कृपा रहोस्, भगवान गणपतिको दिव्य कृपा बर्सिरहोस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 16 गते बुधबारको दिन भोलि कामिका एकादशी व्रत रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।